आज तपाईहरुले खुशियाली मनाउनु भएको छ। तपाईहरुको निधारको अबिर पनि कतिको त नुहाउँदा नुहाउँदा पनि गएको छैन, कतिपय अझै पनि अबिरमाला लगाइरहनु भएको छ। हो, त्यस्तै सेलिब्रेसन नेपाली जनताले अबको 5 वर्ष प्रत्येक दिन गर्न सक्ने गरी काम गर्नुपर्छ। तपाईको परिवार कति खुसी हुनु भएको छ नि, माननीय हुनुभयो भनेर। परिवार आफन्त देश विदेशमा ओहो कत्रो सेलिब्रेसन चल्यो होला, केक काट्नु भयो होला, दियो बाल्नु भयो होला, रातभर रमाइलो गर्नुभयो होला, खानपिन कति रमाइलो गर्नुभयो होला नि। हो, त्यस्तै उत्सव जनताले 5 वर्ष मनाउनु पर्छ। तपाईलाई चुनेकोमा, मलाई चुनेकोमा। राजनीति त्यसै गरी चल्नेवाला छैन, नथिङ। कुनै पनि चिज हिजो जस्तो चल्नेवाला छैन। काँचुली फेर्ने हो, सर्लक्कै काँचुली फेर्ने हो। सर्लक्कै काँचुली फेर्नका लागि भनेर नेपाली जनताले हामीलाई त्यो अभिमत दिएका हुन्। हामी कानुन बनाउन आएका हौँ। कानुन बनाउने प्रमुख जिम्मेवारी तपाईहरुको काँधमा नेपाली जनताले दिएका हुन्। उनलाई थाहा छैन त्यो कानुन फेरेर उनको घरको बाटो बन्छ, उनको धारामा पानी आउँछ, बिजुली आउँछ, इन्टरनेट चल्छ, उनलाई थाहा छैन। तर तपाईलाई थाहा हुनुपर्छ कुन धाराले कहाँ अड्काएको छ मान्छेको घरमा धारा आउनु, तपाईलाई थाहा हुनुपर्छ। अध्ययन गर्नुपर्ने हुन्छ। तर नेपाली जनताले अब हामीलाई कुनै बहाना बनाउन नपाउने गरी दिल खोलेर स्पष्ट र लगभग 2/3 बहुमत दिएका छन्। अब के को बाधा, अब केले अड्काउँछ हामीलाई? अब अड्काउने भनेको तपाई हाम्रो नियतले मात्रै हो, पालना गराउने छ। किनभने परिवार ठूलो भएको छ, अनुशासित हुन सकेनौं भने त्यसले अर्कै किसिमको एउटा अराजकता सृजना गर्छ। अराजकतालाई हामी कदापि स्वीकार गर्न सक्दैनौं। यसै पनि विभिन्न किसिमका अराजकताबाट समाज आक्रान्त भएको यो अवस्थामा हामीले अत्यन्त अनुशासित हुनुपर्ने छ। किनकि जुन आशा र अपेक्षाका साथ नेपाली जनताले भोट खन्याएर दिएका छन् नि, त्यो ठूलो जिम्मेवारीको महसुस तपाईलाई प्रत्येक दिन हुनुपर्छ साथी हो, प्रत्येक दिन हुनुपर्छ। यो देश अहिले पनि बनेन भने कहिले पनि बन्दैन भनेर साथीहरूले भनेका छन्, हर ठाउँमा भनेका छन्। तपाई भोट माग्न जाँदाखेरि आमा बाहरूले रुँदै के भनेका छन् तपाईलाई थाहा छ? बाबु यो देश बचाऊ भनेका छन्। सुन्दाखेरि यो देश बचाऊ कति सामान्य कुरा हो नि, कति गहन कुरो छ, कति गहिरो कुरो छ, कति ठूलो कुरो छ भन्नुस् त। यो देश बचाऊ हामी जस्ता सामान्य मान्छेको हातमा, नीलो झण्डा फरफराउँदै हातमा घण्टी बोकेर हिँडेका हाम्रा हातमा, हाम्रा काँधमा देशका ज्येष्ठ नागरिकदेखि बालक बालिकाहरूसम्मले यो देश बचाऊ भनिरहेका छन्। यो जिम्मेवारी हो, ठूलो शक्ति हामीले प्राप्त गरेका छौं। जति ठूलो शक्ति त्यति ठूलो जिम्मेवारी साथी हो। कृपया यो जिम्मेवारीको महसुस यहाँहरूले गर्नुहोला। म जहाँ जुन ब्याकग्राउन्डबाट आउनु भएको छ म सबैलाई स्वागत गर्न चाहन्छु। राष्ट्रसभाभित्र सिङ्गो देशको अनुहार छ। अब संसदको सेसन चले भन्दा बाहेक तपाईहरुको भेट जनतासँग हुनुपर्नेछ। आफ्नो निर्वाचन क्षेत्रमा निरन्तर खट्नुहोला। तपाईको निर्वाचन क्षेत्रमा कुनै पनि मान्छेले दुःख पायो भने त्यसको सम्पूर्ण जिम्मेवारी तपाईको हुनेछ। किनकि तपाईलाई उसले जिताएर पठाएको हो, आफ्नो सुख पाउँछु भनेर पठाएको हो। तपाईलाई सुख दिन